उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौं रोजगारी। नमस्कार, स्वागत छ कार्यक्रम अर्थ विशेषमा। म भागवत भट्टराई। दर्शकवृन्द, संसारको कुनै त्यस्तो देश छैन जहाँ आर्थिक स्थायित्व कायम नभई देश प्रगतिको पथमा लम्कन सकोस्। द्वन्द्वको जडको रूपमा देखिन्छ आर्थिक अस्थिरता, गरिबी र विपन्नता। नेपाल पनि त्यस्तै अवस्थाबाट गुज्रिएको छ। दशकभन्दा लामो राजनीतिक द्वन्द्व अनि राजनीतिक संक्रमणको नाममा आर्थिक विकास ओझेलमा परेको छ। अब पनि आर्थिक विकासलाई ओझेलमा पारियो भने सधैँ सम्भावना छ भनेर भाषण छाट्नुको औचित्य हुने छैन। त्यसैले हाम्रो अभियान हो आर्थिक विकास र गतिविधिलाई सधैँ पहिलो प्राथमिकता दिने, आर्थिक मुद्दाको गहिराईमा पुग्ने र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने हाम्रो अभियान हो कार्यक्रम अर्थ विशेष। अर्थ विशेषको प्रारम्भ गरौं कार्यक्रमका मुख्य झलकहरू। वर्ष 2071 आर्थिक उपलब्धिको हिसाबले मध्यम रह्यो। वर्ष 2072 को लागि आर्थिक ऐन नै चुनौती बन्यो। नेपाल उद्योग वाणिज्य महासंघमा नेतृत्वको होड, सहमतिमै छनौट गर्नुपर्नेमा धेरैको जोड। निकै आकर्षक र लोभ लाग्दा छन् स्वदेशी उत्पादन मूल्य बढी हुँदा बजार स्वामित्व जमाउन सकेनन्। दर्शकवृन्द, यी थिए यो अंकका अर्थ विशेषका मुख्य झलकहरू। अर्थ विशेषलाई अघि बढाउँ साताभरका विशेष आर्थिक समाचारका साथ। पहिले नेतृत्वविहीन जस्तै बन्न पुगेको नेपाल उद्योग वाणिज्य महासंघको 49औं साधारण सभा र त्यसले देखाएको बाटो सम्बन्धी रिपोर्ट र अन्य महत्वपूर्ण आर्थिक गतिविधिका साथ। नेपाल उद्योग वाणिज्य महासंघको 48औं साधारण सभाबाट निर्वाचित अध्यक्ष प्रदीप पाण्डे 33 वर्ष अघिको भ्रष्टाचार मुद्दामा पक्राउ परेपछि महासंघमा अझै हल्लीचल्ली मचिएको छ र महासंघको 49औं साधारण सभा पुनः त्यसैमा केन्द्रित बन्यो। महासंघको 49औं साधारण सभामा उपस्थित उच्च अधिकारीले पनि यसै विषयमा जिज्ञासा राखे। किनभने त्यो संविधान नियम र स्थापित अभ्यास यिनै दलहरूले बनाएका हुन्। मैले यो कुरा निरन्तर भनिरहेको छु, आज पनि भनेको छु, तपाईको कार्यक्रम मार्फत पनि यो कुरा फेरि दोहोर्याउन चाहन्छु। र यो कुरा यस कारणले मैले तपाईहरु समक्ष अलिकति डिटेलमा राख्न चाहे। तपाईहरु साधारण सभा गरिराख्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुन्छ, सहभागी हुनुहुन्छ र यी दल र दलका नेताहरूले नेपाली जनता समक्ष एउटा प्रतिबद्धता व्यक्त गरेका छन् जो सोझै तपाईहरुसँग सम्बन्धित छ। त्यो के हो त भन्दा हामी विगतको संविधान सभाले गरेको सहमतिको स्वामित्व ग्रहण गरेर संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले घुमाउरो भाषामा भनेका थिए, संविधान सभा जस्तै महासंघ पनि अप्ठ्यारोमा परेको छ। दलहरू विभाजन भएर संविधान सभा अप्ठ्यारोमा परे जस्तै व्यवसायीहरू विभाजन भएर नेपाल उद्योग वाणिज्य महासंघ अप्ठ्यारोमा परेको छ। 49औं साधारण सभाको बन्द सत्रमा मात्र होइन, सोमबार बसेको केन्द्रीय समितिको बैठकमा पनि पाण्डे पक्ष र विपक्षका बीच चर्काचर्की नै भयो। त्यसो त दुवै पक्ष आगामी 3 महिना अर्थात असारमा विशेष साधारण सभा बोलाएर निर्वाचन गर्ने विषयमा सहमत जस्तै देखिएका छन्। तर पाण्डे प्रकरण कसरी टुङ्गो लगाउने भन्ने विषयमा नै विवाद बढेको बैठकमा उपस्थित एक सदस्यले जानकारी गराएका छन्। पाण्डेलाई स्पष्टीकरण सोध्ने र निर्वाचन गर्ने भन्ने विषयमा आइतबार 2 घण्टा विवाद बढेको थियो। एक पक्ष स्पष्टीकरण नसोध्ने र एक पक्ष सोध्ने भन्ने विवाद बीच बन्द सत्र सकियो। सोमबार बिहान बसेको महासंघको केन्द्रीय समितिको बैठकमा पनि पाण्डेकै विषयमा लामो समयसम्म चलि नै रह्यो। 9 बजेबाट बसेको बैठक दिउँसो अबेरसम्म पनि चलिरह्यो। त्यसो त महासंघ अध्यक्ष पाण्डे पक्राउ विषय सँगसँगै व्यक्तिगत इगो पोख्ने स्थल पनि बन्यो 49औं साधारण सभा। कार्यवाहक अध्यक्ष पशुपति मुरारकाले समेत व्यक्तिगत इगोका कारण 33 वर्ष पुरानो मुद्दामा पाण्डे पक्राउ पर्नु परेको गुनासो गरेका थिए। मुरारका लगायतका महासंघका केही पदाधिकारीले पाण्डे र उनका परिवारका सदस्यलाई शुक्रबार नै भेट गरेका थिए। परिवारका सदस्यले केही दिनको समय दिन आग्रह समेत गरेको जानकारी गराइएको छ। यद्यपि असारमा निर्वाचन गर्ने भन्ने विषय साधारण सभाले टुङ्गो लगाइसकेको छ। महासंघका पूर्व अध्यक्ष वर्तमान कार्य समिति पनि सहमतिको आधारमा नयाँ नेतृत्व दिने प्रयासमा जुटेका छन्। तथापि अध्यक्षका लागि 2-3 जना आकांक्षी पुनः देखिएका छन्। हेरौं महासंघले सहमतिको आधारमा अध्यक्ष छनौट गर्न सक्छ या पुनः मतदान गर्छ।
सरकारी बेरोजु पुनः बढेपछि 2 खर्ब 73 अर्ब रुपियाँ पुगेको छ। महालेखा परीक्षक कार्यालयले आइतबार सार्वजनिक गरेको 52औं प्रतिवेदन अनुसार चालु बेरोजु रकम 43 अर्ब 71 करोड 95 लाख रुपियाँ बढेको छ। दोहोरो प्रतिशतमा बेरोजु रहने मन्त्रालयहरूमा सबैभन्दा बढी भौतिक योजना तथा पूर्वाधार मन्त्रालय 14.43%, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय 12%, शहरी विकास मन्त्रालय 10.86%, रक्षा मन्त्रालय 10.85% र अर्थ मन्त्रालय 10.13% रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखा परीक्षक भानुप्रसाद आचार्यका अनुसार सरकारी कार्यालयमा लेखा परीक्षणको क्रममा 11 करोड 26 लाख असुल गरिएको छ। सेवा सञ्चालन गर्ने अर्थ मन्त्रालय अनि महालेखा परीक्षकको कर्मचारी कारबाही गर्नुपर्ने अवस्थामा लेखा परीक्षकको लिमिटेसन पक्कै त्यो बुझेर अहिले नियम कानुन तुरुन्त संशोधन हुनु पर्यो। त्यो संशोधनको प्रस्ताव पनि गएको छ सरकारकोमा, त्यो अनुसारको एड्रेस हुनु पर्यो। यो वर्ष बेरोजु नदेखिएका कार्यालयमा भने राष्ट्रपति अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उपराष्ट्रपति, महालेखा परीक्षक कार्यालय लगायतका 12वटा कार्यालय रहेका छन्। बेरोजु रहनुको कारण मध्ये यस वर्ष पनि नीति कार्यक्रम र सेवा प्रवाह दोहोरोपन, कार्य विवरण स्वीकृत नगरेका, दरबन्दी पूर्ति नभएको जस्ता कारण रहेका छन्। प्रतिवेदन अनुसार आएको दायित्व 553 अर्ब 50 करोड 70 लाख रहेकोमा आन्तरिक ऋण 206 अर्ब 68 करोड 46 लाख र बाह्यतर्फ 346 अर्ब 81 करोड 91 लाख रुपियाँ रहेको छ, जस अनुसार प्रति व्यक्ति कुल ऋणको दायित्व 20,069 रुपियाँ पुगेको छ। वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले सरकारले वनस्पति तथा जडीबुटी उत्पादन र प्रवर्धनलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। 16औं वनस्पति दिवस तथा वनस्पति विभागको 55औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री आचार्यले वनस्पति तथा जडीबुटी उत्पादन गर्न सकिए राज्यलाई प्रत्यक्ष फाइदा पुग्ने भन्दै त्यसलाई प्राथमिकता दिएको जानकारी दिनुभयो। वनस्पतिको चाहिँ पहिचान, प्याटेन्ट राइटको, यसको युज को चाहिँ ग्लोबल बेनिफिट शेयरिङको, लोकल लेभलमा चाहिँ बेनिफिट शेयरिङको र हामीले क्लेम गर्ने चाहिँ यसबाट प्राप्त गर्ने लाभका बारेमा एउटा चाहिँ लिगल फ्रेमवर्क चाहिँ प्रारम्भ हुन्छ। मेरो सबैभन्दा अर्को कन्सर्न चाहिँ के छ भनेदेखि विभिन्न वानस्पतिक स्रोतहरू जुन हाम्रा चाहिँ पहाडमा, तराईमा, मधेसमा चाहिँ मानिसहरूले प्रयोग गर्छन्, यसको कमर्सियल फार्मिङको चाहिँ स्कोप चाहिँ इन्हान्स गर्नुपर्छ भन्ने कुरा म आजदेखि लगातार म भनिराखेको चाहिँ छु। जडीबुटी र चाहिँ हर्बल मेडिसिनल भ्यालुज भएको चाहिँ प्लान्ट्सहरूको चाहिँ यसको कमर्सियल फार्मिङमा हामीहरूले ध्यान केन्द्रित गरौँ। उहाँले वनस्पति तथा जडीबुटीको घरेलु प्रयोग भइरहेको भए पनि त्यसले व्यावसायिकता पाउन नसक्दा औषधि उत्पादनमा समेत समस्या परेको उल्लेख गर्नुभयो। उहाँले बजेट अभावका कारण समेत राष्ट्रको सम्पत्ति वनस्पति संरक्षण तथा सम्वर्धनमा समस्या परेको उल्लेख गर्नुभयो। अमूल्य वनस्पति राष्ट्रको सम्पत्ति भन्ने नाराका साथ 16औं वनस्पति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। वनस्पति विभागमा आयोजित कार्यक्रममा वनस्पति स्रोतको परिचालन, विकास तथा स्रोतको पहिचानमा उल्लेख्य भूमिका निर्वाह गर्ने अनुसन्धानकर्ताहरूलाई सम्मान गरिएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादवले तत्काल व्यवस्थापिका संसदको हिउँदे अधिवेशन आह्वान गर्ने वातावरण बनाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति यादवले शुक्रबार बिहान प्रधानमन्त्री कोइराला र कानून मन्त्री नरहरि आचार्यलाई बोलाएर हिउँदे अधिवेशनको बारेमा चासो राख्नु भएको हो। भेटमा राष्ट्रपति यादवले लामो समयसम्म संसदको हिउँदे अधिवेशन आह्वान नहुँदा नराम्रो सन्देश जाने भन्दै बैठक आह्वान गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको हो। जवाफमा प्रधानमन्त्री कोइरालाले सबै दलहरूसँग छलफल गरेर अधिवेशन आह्वानको तयारी गर्ने बताउनु भएको कानून मन्त्री नरहरि आचार्यले जानकारी गराउनुभयो। वास्तवमा सरकार का केही संसदीय अभ्यास र त्यसभन्दा केही विषयहरूमा चाहिँ कुराकानी भएको र केही कुरा हामीले राष्ट्रपतिजीसँग प्रस्तुत पनि गरेका छौँ। अहिले त्यस्तो राजनीतिक विषयमा हामीले छलफल गरेको होइन। अब सरकारले नियमित ढङ्गले गर्ने काममा प्रधानमन्त्रीले अलिकति विशेष संसदीय मामला सम्बद्ध विषयहरूमा छलफल गर्नुभएको र त्यसैलाई साथ दिन चाहिँ म पनि सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने प्रचलन छ, तर सरकारको आलटालका कारण हिउँदे अधिवेशन आह्वानमा ढिलाइ भएको भन्दै विपक्षले विरोध सुरु गरिसकेका छन्। दर्शकवृन्द, यी थिए साताभरका विशेष आर्थिक समाचार।
अब हामी तपाईलाई जोड्दैछौं विशेष विश्लेषणात्मक रिपोर्टमा। दर्शकवृन्द, 2070 को अन्त्य अर्थात् 70 माघ 27 गते केही समय गैर राजनीतिक दलको हातमा पुगेको सरकारको नेतृत्व पुनः जननिर्वाचित सरकार र खुल्ला बजारको पक्षपातीले लिएपछि नेपाली अर्थतन्त्रमा उत्साह थपियो। साथै सरकारले व्यक्त गरेका प्रतिबद्धताका कारण पनि वर्ष 2071 निकै उपलब्धिपूर्ण रहने आशा सम्पूर्णमा थियो। तर आम जनता, उद्योगी व्यवसायीले गरेको अपेक्षा पूरा भने हुन सकेन। यद्यपि वर्ष 2071 आर्थिक रूपमा सकारात्मक रहेको विश्लेषण गरिएको छ। हेरौं यो समीक्षात्मक विश्लेषण। सरकारी अधिकारीहरूको भाषा बोल्ने हो भने 2071 साल आर्थिक रूपमा निकै महत्त्वपूर्ण रह्यो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेपछि नेपालमा पनि घट्ने स्वचालित मूल्य प्रणाली कायम गर्ने कामले उपभोक्तालाई राहत पुग्यो। जनतालाई सुशासन दिने भन्दै बढी भिडभाड हुने सरकारी कार्यालय बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्ने गर्दा सेवाग्राहीलाई सहज भयो। वर्ष 2071 मा नयाँ जहाज भित्राइनुले पर्यटन क्षेत्रको विकासमा केही सहयोग गर्ने देखियो। नेपाल उद्योग वाणिज्य महासंघको सहकार्यमा नेपाल इकोनोमिक समिट, बिजनेस कन्क्लेव्स जस्ता अन्तर्राष्ट्रिय स्तरका सम्मेलन गर्नुले लगानीको वृद्धिको लागि र नेपालमा सम्भावना बारे जानकारी गराउन सहयोग पुग्यो। जलस्रोतको विकासको लागि भारतसँग विद्युत व्यापार सम्झौताले ऊर्जा क्षेत्रमा लगानी बढाउन सहयोग गर्यो। त्यस्तै क्रियाकलाप र सरकारी कामको कारण वर्ष 2071 साल आर्थिक रूपले सन्तोषजनक रहेको दावी अर्थ मन्त्रालयको छ। वैशाखदेखि चैतसम्म झण्डै 300 अर्ब मात्रै राजस्व सङ्कलन भएको देखिन्छ। उद्योग विभागको तथ्याङ्क केलाउने हो भने 2071 लगानीको हिसाबले निकै महत्त्वपूर्ण भएको यथार्थ हो। वास्तवमा यो 70-71 को सन्दर्भमा कुराकानी गर्नुपर्दा विशेष गरी विदेशी लगानीमा चाहिँ निकै वृद्धि भएको छ। यो गुणात्मक रूपबाट पनि र सङ्ख्यात्मक रूपबाट पनि। र त्यो हुँदाखेरि हामी विदेशी लगानीमा उद्योगहरू स्थापना गर्ने सन्दर्भमा चाहिँ 70-71 को आलो चाहिँ यो राम्रो अथवा यसलाई उल्लेखनीय चाहिँ रूपमा प्रगति भएको, गुणात्मक अथवा सङ्ख्यात्मक भएको भन्ने हिसाबले चाहिँ हामी यसलाई त्यसरी दावाका साथ भन्न सकिन्छ। 2071 साल विदेशी लगानीको प्रतिबद्धता आएको र स्वदेशी लगानीको दर्ता भएको उद्योगको संख्या हेर्ने हो भने 451 वटा उद्योग रहेका छन्, जसमा स्वदेशी लगानीमा 146 वटा उद्योग दर्ता भइसकेका छन् भने 305 वटा उद्योगको लागि विदेशी लगानीको प्रतिबद्धता आएको उद्योग विभागको तथ्याङ्क देखाउँछ। चालू आर्थिक वर्षको 8 महिनाको मात्रै हिसाब गर्ने हो भने 64 अर्ब रुपैयाँको लगानी भित्रिसकेको छ, जबकि गत आर्थिक वर्षमा जम्मा 20 अर्ब लगानी मात्रै थियो। यसको लागि हामीले गत वर्षको उसमा चाहिँ कम्पेयर गर्दाखेरि गत वर्ष लगानीको प्रतिबद्धता तपाईँको जम्मा 20 अर्ब सानचुन थियो भने अहिले तपाईँको यो 8 महिनाको अवधिमा चाहिँ यो 64 अर्ब 3 टाइम्स बढी भइसकेको स्थिति छ। वर्ष 2071 वैशाख 1 गतेदेखि चैत 20 गतेसम्मको तथ्याङ्कलाई निहाल्दा विदेशी लगानीको प्रतिबद्धता 66 अर्ब रुपैयाँ देखिन्छ। वैशाखदेखि चैतसम्ममा संख्यात्मक रूपमा पर्यटन उद्योगको आकर्षण देखिए तापनि लगानीको हिसाबले जलविद्युत क्षेत्रमा ठूलो लगानीको प्रतिबद्धता आएको देखिन्छ। जस अनुसार 129 वटा पर्यटन उद्योगमा लगानीको प्रतिबद्धता अनुसार जम्मा 2 अर्ब 90 करोड रहेको छ भने जलविद्युत क्षेत्रमा 57 वटा उद्योगको लागि 54 अर्ब रुपैयाँ र लगानीको प्रतिबद्धता रहेको देखिन्छ। त्यस्तै पछिल्लो समय सिमेन्ट उद्योगमा पनि स्वदेशी र विदेशी लगानीको आकर्षण ठूलो देखिन्छ। वैशाख 1 देखि चैतसम्ममा सिमेन्ट उद्योगका लागि 68 करोड 40 लाख रुपैयाँ लगानीको प्रतिबद्धता तथा दर्ता भएको उद्योगको तथ्याङ्कले देखाउँछ भने खनिजजन्य उद्योगमा 6 वटा विदेशी र 1 स्वदेशी लगानीको प्रतिबद्धता आएको छ। तर लगानीको प्रतिबद्धताका कारण वर्ष 2071 जति सकारात्मक देखिए तापनि अन्य हिसाबले त्यति सकारात्मक देखिँदैन। वर्ष 2071 आर्थिक हिसाबले निकै फड्को मार्ने अपेक्षा गरेको निजी क्षेत्र पनि त्यति धेरै सन्तुष्ट देखिँदैन। अलिकति निराशाजनक भएछ। त्यसकारणले यो देशमा तपाईले सबै ओपन गरेर जिरोै गर्नुहोस्, भंसार नलिनुहोस्, ट्याक्स नलिनुहोस्, हैन, अझ सबै फ्री गरे पनि जबसम्म स्थिर र भनौँ न तपाईको राजनीतिक स्थायित्व हुँदैन तबसम्म डेभलप नहुने भन्ने हामीले चाहिँ अनुभव भयो। सरकारले बजेट भाषण मार्फत प्रतिबद्धता गरेका 2.5 दर्जन आर्थिक ऐनहरू अहिलेसम्म संशोधन हुन सकेका छैनन्।
बहुचर्चित सार्वजनिक खरिद ऐन, औद्योगिक व्यवसाय ऐन, स्वदेशी उत्पादन उपभोग नीति तथा विशेष आर्थिक क्षेत्र नीति अहिलेसम्म संशोधन हुन सकेका छैनन्। हरेक सरकारको चुनौतीको रूपमा रहेको समयमै पुँजीगत खर्च गर्ने क्षमता वर्तमान सरकारसँग पनि भएन, जसकारण विकास निर्माणको कार्य समयमै सकिएन। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा जम्मा 16% मात्रै पुँजीगत खर्च भएको देखिन्छ। त्यस्तै व्यापार घाटा कम गर्ने सरकारी योजना अनपेक्षित व्यापार घाटा बढेपछि उनीहरूलाई गिज्झाइ नै रह्यो। समग्र पुँजी बजार परिसूचक नेप्से अपेक्षित रूपमा उकालो लाग्न नसके तापनि वर्ष 2071 मा सामान्य अङ्कले भए पनि उकालो लागि नै रह्यो। उद्योगीहरूको औद्योगिक मनसाय तथा उद्योगप्रतिको विश्वास केही बढ्यो, जसकारणले गर्दा सरकारले भने जस्तै वर्ष 2071 पूर्ण रूपमा सन्तोषजनक नरहे तापनि आर्थिक रूपमा उपलब्धिपूर्ण देखियो। वर्ष 2072 आर्थिक रूपमा उपलब्धिपूर्ण बनाउनको लागि सरकारले थप कदम चाल्नुका साथै 2.5 दर्जन भन्दा धेरै अर्थसँग सम्बन्धित ऐन कानूनहरू परिमार्जनमा ध्यान दिन जरुरी देखिन्छ। हो दर्शकवृन्द, धेरै आशा र भरोसाका बीच वर्ष 2071 आर्थिक कोणबाट मध्यम देखियो। लगानीको लागि बढेको प्रतिबद्धता र सरकारले चालेका केही महत्त्वपूर्ण कदम आर्थिक विकासको लागि राम्रै साबित भयो। तर दलहरूका शीर्ष नेताहरूले प्रतिबद्धता गरे अनुसार माघ 8 गते भित्र संविधान लेखन कार्य सकिने प्रतिबद्धता पूरा नहुनु, दलहरूबीच राजनीतिक दूरी बढ्नु, राजनीतिक उद्देश्य पूर्तिको लागि बन्द हडताल जस्ता गतिविधिले निरन्तरता पाउनु, 2.5 दर्जन भन्दा बढी आर्थिक ऐनहरू संशोधन गर्ने प्रतिबद्धता पूरा नहुनु जस्ता कामले अपेक्षित विकास हुन सकेन। दर्शकवृन्द, कार्यक्रम अर्थविशेषलाई अघि बढाउँ। अब नेपालमा बनेका सामग्री तथा वस्तुहरू सम्बन्धी प्रसङ्गबाट। नेपालका कतिपय त्यस्ता उत्पादन छन् जुन नेपाली नामबाट विश्व बजारमा लोकप्रिय बनेका छन्, तर नेपाली उत्पादनप्रति स्वयं नेपाली जनता पनि विश्वास अझै बढ्न नसक्नुले नेपाली उद्योगलाई चुनौती थपिदिएको छ। यस्तो अवस्थामा नेपाली उत्पादनप्रति स्वयं नेपाली उपभोक्तालाई विश्वासमा दिलाउन के गर्नु पर्ला र विश्व बजारमा नेपाली उत्पादन बढाउन कस्तो भूमिका खेल्नुपर्छ, हेरौं यो समीक्षात्मक रिपोर्ट। पहिले पनि यस्तो स्वदेशमा बनेका वस्तुहरूको प्रयोग गर्ने एउटा अभियान चलाउनुपर्छ हामीले, ताकि हाम्रो जुन व्यापार घाटा अत्यन्त डरलाग्दो ढङ्गले बढेको छ 600 अर्बभन्दा बढी व्यापार घाटा भइसक्यो। त्यसले गर्दाखेरि कमसेकम त्यो आयात प्रतिस्थापन गर्ने ढङ्गले वस्तुहरूको स्वदेशी प्रयोग हामीले गर्यौँ भनेदेखि व्यापार घाटा धेरै कम हुन सक्छ। यो बेरोजगारीको निम्ति स्वदेशी उद्योग प्रवर्धन पनि हुन्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले भने जस्तै अहिले नेपाली वस्तुको प्रवर्धन आवश्यक छ। त्यसो हुन सकेको खण्डमा व्यापार घाटा न्यूनीकरण हुनेछ। भट्टराई जस्तै हरेक पूर्व प्रधानमन्त्री तथा मन्त्री र बहालवालाहरूकै धारणा पनि यस्तै आउँछ। भट्टराईले आफू प्रधानमन्त्री भएको समयमा भनेका थिए नेपाली वस्तुको प्रवर्धन र पर्साईको लागि 25% महँगो भए पनि स्वदेशी वस्तुको नै प्रयोग गर्नुपर्छ। तर छलफलको क्रममा 15% महँगोसम्म स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने बताइए तापनि नीति अभावमा अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। यस सन्दर्भमा म तपाईहरु मार्फत म के आग्रह एउटा घोषणा गर्न चाहन्छु भने आफूले सम्भव भएसम्म नेपाली वस्तुहरूकै प्रयोग गर्ने मैले चाहिँ त्यो प्रतिबद्धता यो नयाँ वर्षदेखि चाहिँ म गर्छु। त्यस क्रममा अब तत्काल के छ उहाँहरुसँग सल्लाह गर्दैछु मैले। एउटा त अब यो कृषिजन्य जुन पदार्थहरू छन् जस्तै चिया भयो, त्यसमा हामी आत्मनिर्भर छौँ भने विदेशी चाहिँ चिया हामीले किन पिउने, हामी सबैले नेपाली, त्यो चाहिँ म नेपाली चिया मात्रै नै पिउने नेपालमा, विदेश जाँदा त विदेश गर्ने कुरा हो। आफ्नो घरमा प्रयोग गर्दाखेरि त्यो त घरैसानको चिया भयो, साबुनमा हामी आत्मनिर्भर हुन सक्छौँ। साबुन, स्याम्पू, टुथपेस्ट यस्ता चाहिँ दैनिक उपभोगका वस्तुहरू नेपाली नै प्रयोग गर्ने चाहिँ त्यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसो त वर्तमान सरकारका मन्त्रीहरू र त्यसमा पनि उद्योग मन्त्री महेश बस्नेतले पटक पटक भन्दै आएका छन् स्वदेशी वस्तुको प्रवर्धनको लागि 15% महँगोसँग भए पनि स्वदेशी वस्तुको नै प्रयोग गर्नुपर्छ। त्यसको लागि छिट्टै स्वदेशी वस्तु उपभोग नीति आउँदैछ। त्यसो त कतिपय स्वदेशी उत्पादनको विश्व बजारमा अत्यन्तै ठूलो माग छ। त्यस्तै मध्येका वस्तु हुन् चिया, अलैची, कफी, हस्तकलाका सामग्री, कार्पेट, गार्मेन्ट उत्पादन, मह तथा घरेलु जडीबुटी उत्पादन, पश्मिना लगायतका सामग्री।
तर स्वदेशी वस्तुको गुणस्तरप्रति नेपालीहरू नै पनि विश्वास जगाउन अझै गाह्रो भएको स्वयं उद्योगीहरू स्वीकार छन्। हामीले पनि खास बेसिकली नेपाली उत्पादनप्रति आम नेपालीको विश्वास नरहेको हुनाले त्यो विश्वास जगाउनलाई एउटा अभियानको रूपमा थालेको। त्यसको एउटा कडी यो मेरी नेपाल एक्सपो पनि हो कि हामीले विभिन्न क्याटेगोरी अनुसारको सामानहरू देखाएका छौँ कि मान्छेहरूले ताकि उहाँले आएर हेरोस् र यदि हामी उहाँहरूले राम्रो क्वालिटीको पाउनुभयो भने प्रयोग गर्नुहोस् भन्ने त्यो किसिमको सन्देश दिनु भएको र राज्यले पनि त्यही किसिमको चाहिँ सन्देश दिन जरुरी छ। एउटा चाहिँ उद्योगहरू भन्दैछन् नेपाली वस्तुको उत्पादन र उपभोग दुवै बढ्नुपर्छ। त्यसको लागि गुणस्तरमा हामीले सम्झौता गर्नु हुँदैन भने सहुलियत दिने विषयमा सरकारले, किनकि नेपाली उत्पादनको उत्पादन लागत महँगो छ। प्रवृत्ति अझै भित्रन सकेको छैन। लोड सेडिङको चरम मार खेप्नु परेको छ। यावत समस्याको कारण सहुलियत आवश्यक छ। बेसिकली हामीले नेपाली वस्तुहरू पहिला एक्सपोर्ट राम्रो थियो, बीचमा आएर द्वन्द्वकालको अवस्था भएपछि देशमा जुन द्वन्द्वकालमा स्थितिमा गयो त्यो पछि उद्योग व्यवसायहरू धराशयी भए। त्यो पछि अनुसार लोड सेडिङ भयो। यसले गर्दाखेरि लागत कस्ट बढेर यो किसिमको समस्या आएर पिपुलहरू म्यानुफ्याक्चरिङ भन्दा अरूतिर लागेको हो। अब बिस्तारै हामीले पिपुलहरूलाई फेरि होइन म्यानुफ्याक्चरिङ आउँ, लोड सेडिङको समस्याहरू बिस्तारै समाधान हुँदैछ भन्ने एउटा मेसेज दिएर नेपाली र कन्ज्युमरलाई पनि नेपाली वस्तु प्रयोग गरौँ, त्यसले देशको आर्थिक विकासलाई सहयोग गर्छ भन्ने हामीले मेसेज दिन खोजेका हौं। झट्ट हेर्दा नेपाली वस्तुको आकर्षण जति राम्रो देखिन्छ, गुणस्तर पनि त्यति कम छैन। नेपाली वस्तुको उत्पादनमा लाग्ने शुल्कका कारण विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्न नेपाली उत्पादकलाई चुनौती नै छ। त्यसैले कुनै समय आयात र निर्यात बराबर जस्तै हुने नेपालको व्यापार घाटा अहिले अर्बमा होइन खर्बमा छ। खुल्ला बजार अर्थनीति नेपालले अवलम्बन गरिसकेको छ। विश्व व्यापार संगठन र साफ्टाको सदस्यता पनि नेपालले लिइसकेको कारण त्यसबाट पछि हट्न राम्रो हुँदैन। त्यसैले विकल्प एक मात्र छ, विदेशी उत्पादनसँग नेपालको पनि प्रतिस्पर्धी क्षमता वृद्धि गर्नु। त्यसैले स्वदेशी वस्तुमा दिइने छुट र प्रवृत्ति भित्राउनको लागि आवश्यक सहयोग जरुरी छ। हो, नेपालको आयात व्यापार निरन्तर बढिरहँदा निर्यात व्यापार भने घट्दो छ, जसले व्यापार घाटाको खाडल बढाइरहेको छ। तर नेपालमा उत्पादित सामग्रीले प्रोत्साहन पाउन नसकेको अवस्थामा विदेशी बजारमा नेपाली उत्पादनको हिस्सा बढाउन गाह्रो देखिन्छ। त्यसैले नेपाली उत्पादनको प्रोत्साहन र पर्सयमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको छ भने उत्पादकले नेपाली वस्तुको गुणस्तरमा सबैभन्दा बढी ध्यान दिन सकेको खण्डमा व्यापार घाटाको बढ्दो दूरीलाई कम गर्न सहयोग पुग्ने देखिन्छ। अवस्था दर्शकवृन्द, आजलाई कार्यक्रम अर्थविशेष यही बेट मार्न चाहन्छौं। अर्को साता नयाँ विषय र प्रसंगका साथ हाम्रो उपस्थिति हुने नै छ। कार्यक्रमप्रति तपाईको कुनै पनि जिज्ञासा तथा सुझाव भएको खण्डमा अर्थविशेष@gmail.com मा प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को साता हाम्रो उपस्थिति हुने नै छ। आजलाई भने बिदा हुन्छौं। नमस्कार।